चालू हो सही आई ज्ञान खबरी कल गरेको आफ्नो फेरि लिङराछ यो सङ्कटको घडीमा एकजनाले खानेकुरा दुईजनाले बाँडेर खाने हो, यतिले एकजनालाई मजाले पुग्छ। सोध्ने पनि आफै बोल्ने पनि आफ्नो पागल भन्छ होला मान्छेले कस्तो जागिर पाएन भने त म क्याटरिङतिर पनि काम गर्न सक्छु। धोएर ल्याउने किन पुस्ने अरू निकाल्नु भाइ, अरू निकाल्नु भयो कि पहिलाको भन्दा एक घन्टा एक्स्ट्रा लाग्छ कि लफडा हुँदैन थाकिँदैन दुईजना गएर पुग्छ
अर्को नि दिनु त यो घाममा सुकाउँछ है कति तिनटा कि तिनटा चाहिन्छ राखिरहेको बाँदर भनेको बाँदर जस्तो लाइन भन्न खोजे हो कि बाँदर एक जातिको बाँदर हो भने एक जातिको बाँदर हो जो लाइनबद्ध भरिन्छ नि लामो पुच्छर भएको बाँदर कालो हुँदैन त ढेँडो बाँदर हुन्छ नि माथिको अलि धेरै भयो कि तर ग्रेभी चाहिँ बनाउनु पर्छ भोलि ग्रेभी बनायो भने दाल चाहिँ अफिस पर्दैन अडतालिसवटा हो भने छवटा 48 हुन्छ अहिले तर्काई राखेपछि मात्र दाल राख्दिनु तिनटा बाहिर छ तिनटा यस्तो गरौँ त्यो अर्को एउटा छ नि त्यो झल्दो हुने त्यसलाई भोलिदेखि स्टप गराइदियो अलिअलि चामल लगिदिउँ त्यो आउँदैन नि त्यसपछि यो चार पत्रो छैन हो चार पत्रोमा आज बिहान हाल्न भुलिएको छ यो भनेको हाम्रो डिसिप्लिनको भण्डार सँगसँगै हो कहिले यो रोकिने यो अखण्ड भयो भण्डार आज ओपनिङमा भना चाहिँ यस्तो दामी भन्नु थियो मैले मेरो साथले म गाली गर्दिनँ कि स्याटर चाहिँ आज चाहिँ अलिक साहित्यिक तरिकाले राख्नु पर्यो हामी सबैलाई खुसीको कुरा प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्री केपीओलीजीले चाहिँ मिचिएको जमिन उता 35 रोपनीमा लगेर चाहिँ सडकका मानवलाई खाना खुवाउने कुरा गर्नुभयो त धेरै खुसी लाग्यो भनेर हप्पाउँदै यस्तो हो फेरि अब म लेफ्ट भयो अब लेफ्ट भएपछि मिलिहाल्छ एउटा एउटै एउटा हिजोको हिजोको दुध
हिजो बिहानको उसै पुग्दैन एकजनालाई मजाले पुग्छ यो सङ्कटको घडीमा एकजनाले खानेकुरा दुईजनाले बाँडेर खाने हो यतिले एकजनालाई मजाले पुग्छ अहिले यो दुःख घडीमा प्राण धान्ने बेला हो साधनजी नमस्कार गुड मर्निङ ठिकै छ हजुर अब के अनि अब कमी सरकारले भात बन्द गर्यो अब यसरी प्याक गरेर बाँड्न लाग्यो पहिला आफू सब भात खिलाएर हामीलाई बच्चा पलाएको छ हामी साथमा यो सरकार न चोरहरू जो गऱ्यो भने जो म सबै जनता हात उठाउन सक्छु हामीले यहाँ चाहिँ हाम्रो टिम गसिप र सानो प्रयासले खाना खुवाइरहेको छौँ बिहान हामीलाई चाहिँ आज 2 गते पश्चात चाहिँ खुला मञ्चमा खाना खुवाउनु पाइँदैन भन्नुहुन्छ क्या मेयर साहब अथवा सरकार भनौँ न के भन्नुहुन्छ यसमा के छ धारणा हामीले भोलिदेखि ल्याउनु पाउँछौँ नि पाउँछ खाना खानाको अवस्था कस्तो रहेछ त्यो मेयर हुन्छ भने उले रेस्टुरेन्टमा भाइको चेयरबाट गला हातेर ल्याउने हामी उता यहाँ तर खाना ल्याउनु त यहाँ बाटमा बेजर भयो हामी कुन चाहिँ चोर हो त्यो हामी रोडमा भात किन खान्छ त्यो चोरले यहाँ म अहिले पुछ नि प्रधानमन्त्री जुन घर छ नि त्यसको टिपिएलीको उसको सबै मेरो नाम कमल युवा मेरो 13 युवा गाविस म मटिङ काम गर्थेँ म टेकिङमा गाइड गर्थेँ हजुर म थाम्सेकोमा
म यो हामी त खड्गसी ओली भन्छ त्यो जैसी हो यो छोडिनु के भोलिबाट चाहिँ खा आजबाट नै खाना खुवाउनु पाइँदैन हाम्रो इज्जत गयो भन्नु के भन्नु ठिक सर अब म यो अब उसको यहाँ हामीलाई एक किलो चामल दिएको छैन खोइ त हाम्रो चामल यो यो देशको सरकार छैन त्यसले बेजेत हुन्छ भन्दैछ यहाँ माने मेयर जसको इज्जतै छैन अब त्यसको बेच कारण हुन्छ इज्जतै छैन त हामीलाई खोइ त भात त्यसको बेच कारण हुन्छ दियो चामल जसको इज्जत छ त्यसको मात्र बेच हुन्छ भाइ हामीलाई ल्याउनु राछन् हामी खान्छ भात भर्छ बसेर त्यसलाई यहाँ ल्याएर राख्नु पर्छ यहाँ हिराहरु राख्नु यहाँ ल्याएर हिरा गर्छ हो हिराहरु बनाएर काम दे हामीलाई त्यति भए पठाउनु काम दिनै पर्छ हामीलाई कि नत्र हामीले राखेको यति